इब्रोले मुतो होला हजुरहरूलाई सरी है जङ्गलमा आएर हामी कम्पिटिसन गर्ने कसले धेरै निजुरो टिप्ने क्या होइन सुनिता राई श्रेष्ठ डेली ब्लग गर्ने गर्छु सदा चाहिँ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो एन्ड ब्लग लिएर सो मेरो सम्पूर्ण देश विदेश जता जहाँ हुनुहुन्छ मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ आरामै हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो चाहिँ मैले स्टार्ट गरिरहेको छु फ्रम माई स्विट रुम नभनौँ भताभुङ्ग रुम साथीहरू अनि सो बाहिर जान लागेको अनि त्यही भएर हल्का स्किन केयर गरौँ भनेर मोइस्चराइजर पनि सकिएछ सनस्क्रिन थियो त्यही सनस्क्रिन दल्दैछ साथीहरू सनस्क्रिन इज नेसेसरी डढिहालिन्छ क्या हाम्रोतिर त्यही भएर सनस्क्रिन चाहिँ लाउनै पर्ने हुन्छ तर म सनस्क्रिन लाउँदाखेरि जहिले बिर्सिन्छु क्या यति मात्रै लगाएको हुन्छु यता बिर्सिन्छु लाउनको लागि अनि त्यही भएर कालो छ हौ यताको भाग चाहिँ मेरो बिर्सिन्छु आज चाहिँ समुद्र लगाइदिइहाल्नु पऱ्यो ल हजुरहरू पनि मेरो भिडियो हेरेर भए पनि सम्झेर भए पनि सनस्क्रिन लाउँदाखेरि अनुहारमा मात्रै होइन यहाँ पनि लाउनु ल यतासम्म अनि ल भरिसके यता पनि लाउनु के गर्नु सकिँदैन यता त पुऱ्याउनु सकिँदैन यहाँ त अनुहारमा त कुन छ हुन्छ यहाँ यतातिर लाउन थाल्यो भनेदेखि त बाबा न बाबा ए दिस इज माई न्यु लुगा साथी यो चाहिँ मेरो नयाँ लुगा अनि यति कमेडी भएको छ म आफै हाँसिरहेको छु क्या म कस्तो मान्छे होइन अस्ति चाहिँ यो यस्तो देखेँ कस्तो राम्रो लाग्यो क्या क्युट लाग्यो घरमा बस्नुहुन्छ शीतल हुन्छ भनेर किनेर ले अनि किनेर ल्याउँदासम्म त सेटैको देखिरहेको थिएँ भरे के अरे भेस्ट अर्कै सुरुवाल अर्कै छ पक्नु न म देखाउँछु कसरी ध्यान आर यु कमेडी मी सुरुवाल चाहिँ यस्तो कसरी देखाउने हो ल साथी हेर्नु न सुरुवाल चाहिँ कट्टु चाहिँ यस्तो खालको होइन अनि यो चाहिँ स्ट्रबेरीको क्या यो चाहिँ मिकी माउसको उयो रहेछ सुरुवाल चाहिँ अनि स्ट्रबेरीको भेस्ट चाहिँ होइन म त अहिले पो लगाउँछु त ओ माई गड अनि त्यस पछाडि यो सेटलाई चाहिँ 500 रुपियाँमा लिएको मैले होइन अनि सजिलो हुन्छ भनेर सजिलो शीतल हुन्छ भनेर लिएको तर यो सस्तोले पखाला चलाउँछ भने यस्तै जान पनि इत्रु ए बाबा यस्तो गर्नुपर्ने के गर्नु र यो सस्तोले पखाला चलाउँछ भने त्यस्तै नै हुँदो रहेछ म त यो लुगा चाहिँ के किनेको तिमीले मैले नकिन्नु भनेको थिइनँ नकिन्नु त भन्ने देखाउन मजाले क्या देखाइरहेको छु त्यो तल एउटा मुनि एउटा अनि तिमी पनि थियौ त यो किन्दाखेरि त सुन्छाले यस्तो ड्रेस लाउनुको सङ्केत के हो यो जाङ चाहिँ एकदम सानो हुँदो रहेछ घरिघरि यस्तो यस्तो गर्नुपर्ने रहेछ यो त कस्तो खालको किन किन छाडिदिन्छ त्यो त एक हप्ता भइसक्यो कहाँ छाड्छ जे भए पनि राम्रो छ सुन्त राम्रो मान्छेले जे लाउँदा पनि राम्रो देखिन्छ भन्ने म पर्फेक्ट उदाहरण हो तर खुट्टा चाहिँ मेरो उयो यस्तो छ कि नदेखो खुट्टा त नदेखौ न पोलियो लागेको छ होइन जान लागेको बाहिर जाने हो जाम यही लुगामा जाने हुन्छ यस्तो लुगा लगाएर किन जानु पर्यो हुँदैन मान्छे हाँस्नुहुन्छ के तिमी पनि किन्दाखेरि त थियो त आउँछु झन् हेर न कसको यो सेट बिग्री हेर त त्यो मिकीमा हो नि हेर न ए त्यो मिकी माउसको छ यो स्ट्रबेरीको छ तिमी पनि थियौ त नि अनि अब तिमीले त हेरेको म त कहाँ हेरेँ त त्यति मजाले थिएन मैले हेरिनँ नि त अनि मजाले त्यही छैन लु त्यही लाउनु हुन्छ कहिले काहीँ तल माथि फरक फरक लाउँदा केही पनि फरक पर्दैन हाँसी तिमी सबैजना एकचोटि सो साथीहरू अनि म हजुरहरूको सामने चाहिँ समथिङ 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 कुकिङ भनिन्छ नि होइन समथिङ कुकिङ
म हजुरहरूलाई चाहिँ समथिङ स्पेसल पनि स्पेसल मेरो लाइफको यति धेरै ठुलो स्पेसल सरप्राइज चाहिँ रिभिल गर्नेवाला छु अनि त्यसको लागि चाहिँ एक दुई दिन वेट गर्नुपर्ने हुन्छ जस्तो लागिरहेछ मलाई होइन ठ्याक्क सुटेबल टाइम होस् होइन अनि चाहिँ म रिभिल गर्छु भनिरहेको छु अनि कतिजनाले गेस पनि गर्नुहुन्छ यस अनि गेस पनि गर्नुहोला भन्छु समथिङ कुकिङ अनि अहिले चाहिँ म एकदमै खुसी छु ह्याप्पी छु होइन अनि खुसी अहिले चाहिँ हामी बाहिर जानु लागेको त्यही भएर सनस्क्रिन लगाएर चाहिँ निक्लिनु लागेको यही लुगा लगाइदिएर जाऊँ न त भनेको यो त बेजेत हुने रहेछ उयो साथीहरू हामी चाहिँ यो सुन्दर हाम्रो वेदनाको दृश्य अवलोकन गर्दै गर्दै हामी जाँदैछौँ हन्ट गर्नको लागि जाँदैछौँ साथीहरू एकदम अर्ग्यानिक हन्टको लागि अनि त्यसको लागि चाहिँ हामी सुरुमा जानुपर्ने हुन्छ मेरो घर जानुपर्ने हुन्छ हामी जाँदैछौँ लक्ष्मीमार्गमा साथीहरू हामी चाहिँ यहाँनिर आइसकेको छौँ हाम्रो सुनिता किराना पसलमा चाहिँ हामी यहाँ उपस्थित भइसकेको छौँ साथीहरू तपाईँहरू पनि आउन सक्नुहुन्छ सुनिता किराना पसलबाट एकदम भरपूर सुविधा लिन सक्नुहुन्छ त्यो चाहिँ मेरो माइतामा है साथीहरू यहाँनिर तपाईँहरूले खाद्यान्नको सामानदेखि लिएर के पाइन्छ त बुनु दैनिक सामान हामीले चाहिने सामान दैनिक हाम्रो डेली निड्सहरू चाहिँ यहाँबाट उपलब्ध हुन्छ साथीहरू अनि हामी चाहिँ यहाँनिर के अरे यी बुलकान्छी हेलो स्वागत छ तँलाई मेरो आजको ब्लगमा हाई नमस्ते एभ्रीवान ओ मेरो बुढा तिमीलाई पनि स्वागत छ मेरो ब्लगमा हेलो नमस्ते साथीहरू यहाँनिर दुईजना साली भेना चाहिँ के अरे चटपटेको लागि सामानहरू रेडी गर्दैछ अनि हामी चाहिँ आज जाँदैछौँ हामी कहाँ जाँदैछौँ के हन्ट गर्नुको लागि अरे हामी निगुरो हन्टको लागि चाहिँ होइन निगुरो खोज्न भन्छ कि हन्ट भन्छ के भन्छ हौ टिप्न निगुरो टिप्न भनेको जहाँ जहिले बगान आफूले बगान रोपेको छ नि होइन त्यो बगानदेखि टिप्ने भने चाहिँ त्यो टिप्ने हो तर हाम्रो त बगानमा जाने होइन नि त हामी भनेको चाहिँ जङ्गलमा जाने भनेपछि निगुरो खोज्न जाने साथी स्वागत गरिहाल्नु भाउजूलाई स्वागत छ त आज म पनि यो रातो भेष लगाएर आउनु पर्ने रहेछ भाउजूको मेरो सेम हेलो स्वागत छ तपाईँलाई मेरो भ्लगमा अब हामी निगुरो पलाउनु हुन्छ क्या हाम्रो नजिकै जङ्गल पनि भेटिन्छ च्याउ त भेटिँदैन हामी त नजिकै जाने हो नि त जिब्री साग चाहिँ भेटिन्छ हो खाएको छु कस्तो मिठो हुन्छ है तर केलाउँदै कस्तो मिठो हुन्छ तपाईँ तराईमा बस्छ जिब्री साग खानु भएको छैन तर पुरै कलङ भइस तराईमा बस्छ क्या करूं मार भी नहीं सकता मलाई हेर्दै रिस उठ्छ क्या होइन मलाई मनपर्छ कि लाफिङहरूको मनपर्छ यस्तोहरू मनपर्छ यो रिसाको चाहिँ यहाँ हेर्नु न यहाँ चाहिँ एउटा केही टाल्नु नै सुझाउनु भएन यस्तो आँखा यस्तो गरेपछि यस्तो गोलो बनाएर हाँसेको भयो हजुरले मुनिबाट यता हेर त इफ यु क्यान नट बी काइन्ड बी क्वाइट ओके होइन यो ठिक छ होइन तर यो चाहिँ नगरौँ यो इमोजी बी क्वाइट इफ यु क्यान बी काइन्ड बी क्वाइट चुप लाग्ने उले पनि त्यस्तो लाग्यो भने चुप लाग्यो बी क्वाइट यहाँ यत्रो भनिरा छ प्रचार गरिराख्नु भएको छ यसले मैले मुखले भन्न नसकेको भेस्ट लाइदिएछ मैले मुखले भन्न नसकेको भेस्ट लाइदिएछ बेकार है भैया मैं तो टूट गया ए भगवान् जब त्यो नर्मल सुधालाई पनि 800 अरे हो ए भगवान् 600 दिएन भन्दा पनि दिँदैन 750 अरे कस्तो चित्त दुखेछ भाउजूको मैले क्या एउटा कमेन्ट कति हेरिरहेको देखिरहेको थिएँ क्या सधैँ एकजना हुनुहुन्छ उहाँले कमेन्ट गरेको गरे हुन्छ क्या सेम कमेन्ट गर्नुहुन्छ क्या मैले तपाईँको बहिनी साडीलाई कति हेरेर चित्त बुझाउनु मलाई दिनु न बरु थपक्क भन्नुहुँदै थियो क्या
के भन्न चाहन्छु यसमा यसको रिप्लाई के दिन चाहन्छौ त के यहाँ किराना पसलमा बेच्न राखेको सामान हो र जसले नआएको त्यसलाई दिनको लागि सरी सरी केटी हो के केटी सेट मन पराइ दिनु हुन्छ खुशी लाग्छ थैंक यू सो मच आउनु होला चिया पकाएर दिन्छु म थैंक यू फर योर स्वीट वर्ड है सो साथीहरु हामी चाहिँ जाँदैछौँ जङ्गल आज हाम्रो जङ्गल सफारी हुनेवाला छ अनि त्यसमा चाहिँ हामी लट अफ निगुरो च्याउ पानी परिरहेको छ नि त त्यही भएर हामी जाँदैछौँ अनि मम्मी हामी त पहिले पनि गइरहेको थियौँ हामी सिजनमा निगुरोहरू टिप्नको लागि जान्थ्यौँ होइन अनि यसो काम पनि छैन आफै टिपेर यसो मेहनत गरौँ न त टिपौँ ल्याम खाम आफूले टिपेर लिएको किनेर लिएको खाएको भन्दा आफूले मेहनत गरेर खाएको कुरा मिठो हुन्छ नि त अनि त्यही भएर सबैजनाको छुट्टी पनि आज जाऊँ न त भनेर ऊ लास्ट टाइम बुनु म मम्मी सानी आएको थियौँ अनि आज चाहिँ प्लस को हुनुहुन्छ अनि देवा पनि हुनुहुन्छ यहाँ हाम्रो देवा अनि सुजनको चाहिँ छ हौ म भन्दैछु सुजनको चाहिँ फर्स्ट राम्रो मार्छु अहिले म साथीहरू यहाँ हेर्नु न सुजनले मलाई रिस उठाउनु खोजेको सुजनलाई गाली गर्नु ल सपोर्टर है फेरि यहाँ हेर्नु है राम राम साथीहरू होइन मजा गरेको जस्ट अनि यहाँ चाहिँ हामी मलाई चाहिँ कहाँ अलिकति कस्तो पनि भएर म जङ्गल आउनु खोजेको भने म धेरै दिन भयो अलिकति सन्चो नभएको बा म जङ्गलतिर जाँदाखेरि यस्तो हरियालीतिर जाँदा यस्तो झ्याउकुरी कराएको चराचुरुङ्गी उसको साथीहरू बाँदरहरू भेटेर उसलाई फ्रेस उयो हुन्छ कि आफ्नापन फिल हुन्छ कि भनेर सुन्दा आइरहेछ है गाइजहरू हजुर बल गरेर उहाँ घरमा केही गर्दा भएन र लु सुन्दा हिँड भनेर अक्सिजन खुवाउनु पुरै अनि त्यही भएर पनि जाऊँ न त भनेर आज चाहिँ सबैको छुट्टी भएको कारणले हामीले ठाउँको ठाउँ बिहान प्लानिङ गरेको है भाउजू ठ्याक्कै गरेर चाहिँ अनि भाउजूको पनि छुट्टी आज अनि भाउजू र सुजनको चाहिँ यो फर्स्टचोटि निगुरो टिप्ने कार्यक्रम हुनेवाला छ हामी त पहिले नै आइरहेको हो अनि उहाँहरूलाई पनि यसो हाम्रो जङ्गल देखाम यस्तो उस्तो कुराहरू भनेर चाहिँ चिन्छ नि फेरि दुई खालको हुन्छ नि यस्तो पर्ने बित्तिकै निगुरो भनेर नटिप्नु नि फेरि लु सुजन ब्लग गर हामी त निगुरो टिपमा जाँदैछौँ सबैजना मिलेर टुई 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 यस्तो टाइपको यो एकदम राम्रो हुन्छ यो खाँदा नि हुन्छ हामी त नि खान्थ्यौँ त्यो काँचो क्या के थियो हामी त खान्थ्यौँ पहिलेमा एकदम मिठो हुन्छ काँचो पनि अहिले चाहिँ हामी जाँदैछौँ जङ्गल घारी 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 म त पहिलोचोटि यो साइडको जङ्गल चाहिँ पहिलोचोटि आएको है म अनि यो त कहिले यसको त उयो पुऱ्याउनु र एक साग पुग्नै गाह्रो हुन्छ यत्रो सबै यो उयो च्याउ देवा त च्याउ टिप्नु जानुभयो त नि देवा पुऱ्याउनु सक्नुहुन्न साथीहरू मैले भेटेको एउटा च्याउ एउटा निगुरो यो चाहिँ स्याम्पल पिस है यो खाने च्याउ चाहिँ म चाहिँ चिन्छु यो देवा कुन च्याउ अरे यो फुली च्याउ फुली होइन त जिब्री साग यो फुली जस्तै भएर चाहिँ फुली च्याउ अरे यसको नाम चाहिँ फेरि जङ्गली च्याउहरू जुन पायो त्यही खान चाहिँ एकदमै
डेन्जर पनि हुन्छ, चिनेर मात्रै खानुपर्ने हुन्छ साथीहरू होइन, च्याउ भेट्ने बित्तिकै आहा भनेर खायो भने आहा हुन्छ साथी सधैँभरिको लागि। अनि यस्तो त्यो खाने च्याउको चाहिँ स्मेलै छुट्टै हुन्छ क्या, थाहा हुन्छ यो चाहिँ खाने है भनेर। हामी चाहिँ बाछट्टा त्यहाँ बाहिर बाहिर हिँडेर भेटिन्छ त, अब भित्र पसौँ न अनि भेटिन्छ, अब यस्तै भित्र पस्ने हो क्या अनि भेटिन्छ साथीहरू होइन। अनि यहाँ आएपछि चाहिँ हामीले निगुरो चाहिँ त्यस्तो धेरै चाहिँ भेटिनौँ, हामी हेर्न सक्नुहुन्छ यत्रो घनाघोर जङ्गलको बिचमा आइरहेको छौँ हजुर। ए लु जिब्री साग भनेको चाहिँ यो है, यही हो जिब्री साग उखाल्ने हो लु ए यहाँ रहेछ भाउजू जिब्री साग पुग्ने पो रहेछ त एक छाक के साथी। यो चाहिँ तराईतिर पाउने जङ्गलमा पाउने एकदमै एकदमै मिठो खालको सागको प्रजातिमा पर्छ यो चाहिँ, हामीले बाहिर किन्न हतपत्ता पाइँदैन, यदि पाइगयो भने पनि एकदमै महँगो महँगोमा गनिन्छ है यो साग चाहिँ। यहाँ देख्न सक्नुहुन्छ यसरी पाइन्छ है, अब यो चाहिँ यसरी टिप्न पर्ने हुन्छ ठ्याक्कै यसको चाहिँ यो भाग यो देख्नुहुन्छ नि, यो जिब्रो निक्लेको हुनाले चाहिँ यसलाई जिब्री साग भन्छ है। भाउजूले पो देख्नु हुँदो रहेछ त भाउजू, ए लु लु सो साथीहरू हामी चाहिँ यहाँनिर चारजना छौँ है, अनि चारजना छौँ अनि हामीले चाहिँ के निर्णय गर्यौँ भनेदेखि नि यहाँ जङ्गलमा आएर हामी कम्पिटिसन गर्ने नयाँ कसले धेरै निगुरो टिप्ने क्या होइन, कम्पिटिसनमा म चाहिँ भाग लिन्न, कम्पिटिसनमा भाग लिने चाहिँ सुजन श्रेष्ठ, इसा राई, रविना राई, तिनजना भएर चाहिँ 10 मिनटको अन्डरमा चाहिँ कसले ज्यादा के अरे उयो गर्ने टिप्ने, फर्स्ट हुनेलाई के लास्ट हुनेलाई के त्यसलाई म केही न केही भरे म प्राइज हुन्छ त्यो चाहिँ भरे म भन्छु होइन। अहिले भइरहेछ यहाँनिर कति भयो, एकछिन ल 10 मिनटको टाइम है, 2:41 स्टार्ट स्टार्ट ल ल ल ल सबैजना यहाँनिर गइसक्नु भयो, ए ए त्यो त कहाँ बज्दो रहेछ हौ ओ एकछिन को अलराम बज्छ हौ, यो के को अलराम बजेर मरेको फेरि। लो साथीहरू यहाँ चाहिँ लागिसक्नु भएको छ, तिनजना चाहिँ पुरै जोरदार आफ्नो कम्पिटिसनमा भाग लिनको लागि उहाँहरूलाई चाहिँ मैले 10 मिनट टाइम दिएको छु, 10 मिनटमा चाहिँ जो फर्स्ट हुन्छ उस जसले धेरै टिप्छ उसलाई चाहिँ म उत्कृष्ट पुरस्कार भरे मेरो तर्फबाट हुनेवाला छ। ल ल त्यस्तो हुँदैन, ऊ सुजन पनि यता पुरा टिप्दैछ, मेरो बुढा बिचरा कहिले जिन्दगीमा निगुरो नटिपेको मान्छे होला, एकदम दमदार प्रस्तुति दिँदैछ। ऊ भाउजूले पनि उता तिमी इसालाई नहेर न, तिमीले इसालाई हेर्न थाल्यौ भनेदेखि उयो हुन्छ दुईजना। सुजन निगुरो निगुरो भनेको कि बनमारा घारीमा हुँदैन क्या, निगुरो घारीमा हुन्छ, निगुरो घारीतिर जाऊ न। अब म चाहिँ साथीहरू अब तिनैजना यहाँनिर कम्पिटिसनमा साथीहरू निगुरो चाहिँ यसरी नै टिप्ने हो है, अनि तिनैजना यहाँनिर कम्पिटिसनमा भाग लिनुभएको तिनैजना महानुभावहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ यो जङ्गलसँग एकदम अपरिचित हुनुहुन्छ होइन, हाम्रो कान्छी पनि जङ्गल आउँदैन, यी मैले जाम भनेर यसरी गर्दाखेरि मात्रै हो। भाउजू त अब भाउजू भइहाल्नुभयो, सुजन त सुजन झनै भइहाल्नुभयो होइन। अनि कान्छीले निगुरो टिप्नु आयो मागो भने नदिनु है, यहाँ कम्पिटिसन छ तिनजनाको। ओइ बुनु यो त हरायो त बोल्दैन त, टाइम भर्खर 3 मिनट जाँदैछ। म चाहिँ यहाँ जिब्री साग टिप्छु हेर्नुहोस् ल, एउटा गुम्बा टिपे जत्तिकै छ त जिब्री साग पनि, पाउनै गाह्रो,
पपुलेसन ज्यादा भयो, मान्छेले केही राख्दैन आजकल त। जिब्री साग भनेको साथीहरू, साथीहरू अहिले चाहिँ यहाँनिर 2:48 गइसकेको छ। तपाईँहरू कम्पिटिसनमा भिन्न हुने तिनजना टाइमिङमा पनि आइपुग्न पर्ने हुन्छ। अब तपाईँहरूको टाइम जम्मा 3 बाँकी छ। तपाईँहरू 3 भित्रमा आफूले जति टिपेको लिएर यहाँ पनि आइसक्नु पर्ने हुन्छ। यो चाहिँ तपाईँहरूको एकदम टास्क पनि हुनेवाला छ। म भएको ठाउँमा आउनु पर्ने हुन्छ। 3 बाँकी छ, 3 बाँकी छ, 3। तपाईँहरू टाइममा पनि ठ्याक्कै आइपुग्नु पर्ने हुन्छ। त्यसले पनि हाम्रो कम्पिटिसनलाई चाहिँ डिटरमाइन गर्ने काम गर्छ। यो भनेको नि साथीहरू एकदमै कम्पिटिसन गरियो, रमाइलो पनि भयो एउटा पक्ष, अर्को पक्ष भनेको जाँगर पनि चल्यो, अनि के भयो त छिट्टो भारी पनि पुगो, होइन त। कम्पिटिसन भनेपछि जित्नुपर्छ मैले भनेपछि कस्तो जाँगर चल्छ त, माइनै त्यता हुन्छ क्या, मैले जित्नुपर्छ, मैले जति सक्दो मैले टिप्नुपर्छ भन्ने हुन्छ नि त, होइन। भ्यालु हुन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नु भएको हुन्छ भन्ने मलाई थाहा छ। 30 बाँकी, 30 बाँकी, 30 भित्र आइसक्नु होला। ल ल ल, टाइम अफ, टाइम अफ भइसक्यो, टाइम अफ, टाइम अफ, टाइम अफ भइसक्यो, छिटो आउनु होला। सुजनले 1 पाउँछ ला, तिमी चप्ली बिना पो गऱ्यौ सुजन, सिस्नुले पोलो त्यहाँ आउने बेला कुद्दै कुद्दै आएको सिस्नु, छिटो टिप्न नपाई, टिप्न पाइँदैन, टाइम अफ भइसक्यो। सुजनले 1 पाइसक्नु भयो किनभने उहाँ टाइममा आउनुभयो। किन चप्ली बिना गरेको बुढा, छिटो टिप्नु भनेर आमा, कस्तो माया लागेर आयो। हामी तपाईँलाई देखिसक्यौँ, रेड देखिसक्यो। सुजनले 1 पाइसक्नुभयो किनभने उहाँ टाइममा आउनु भएको छ। राम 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 आम्मा, सुजनले कहाँ छ, कान्छी आइपुगेन, कान्छी टाइममा आइपुगेन, नास्ता भयो। यो यसमा राखौँ न, यहाँ यो गरेर बेसारको पात्र के सुजनले भनेको चाहिँ, फेरि म त यसलाई घाँस हो तपाईँको, होइन भाउजू यो तपाईँको, यो मेरो, यो मेरो होइन, कुन अरे, यो मेरो, यो तपाईँको होइन, होइन, यो यो सुजनको, यो भाउजूको, भाउजूको हेर्दै कलिलो खालको थियो क्या, आफ्नो आफ्नो राख्नु पर्ने, मलाई नै घाटा भयो त, अनि मैले अलिकति उता ल हालिदिएको, किन चाहिँ भन्नु लु जा, बाँदर धेर बाटो भयो भने के जाति हुन्छ भन्थ्यो नि त्यो त, सो त उयो भइसक्यो, आउट भइसक्यो, आउट अफ टुर्नामेन्ट भइसक्यो, त्यो टाइमिङमा नआएपछि बोलाउन इसालाई, कहाँ हरायो के हो तनको साली, हराएर खोज्न जारी, ऊ त हाम्रो जङ्गलमा कम्पिटिसन भइरहेको थियो निगुरे टिप्ने, इसा राई, इसा राई नै हराउनु,
कम्पिटिसनै हरायो अनि यहाँ हाम्रो के भो रेफ्री हैन दाबी के भो उहाँले बोलाको बोलाके हुन्छ म चाहिँ फेरि आउने बाटो नदेखेर सुजन भाइले झन्डै मेरो आधी नै चोर्नु भएको नि अब यहाँ देख्न सक्नुहुन्छ दर्शकबिनहरु यो चाहिँ भाउजूले टिप्नु भएको अनि यो चाहिँ मेरो सुजनले टिप्नु भएको दुई जना मा अनेस्टली भन्दाखेरि भाउजूको चाहिँ अलिक धेरै छ अलिकति सुजनले चाहिँ उसको भनेर चोर मतलब अलिकति चोर्नु खोजेको अरे भरे भाउजूको पट्टि मिसाइदिएछ अनि तर सुजन चाहिँ टाइमिङमा ठ्याक्कै आएको थियो भाउजू अलिकति ढिला आउनु भएको थियो भनेपछि यो को जित कसको जित भयो इक्वल होला इक्वल हो भाइ नाच्नु होइन इसा त लास्ट भयो भने टाइमिङमा आएन खोइ बोलाउनु भएको त सालीलाई अब यो कसलाई विजय बनाऊँ फर्स्ट कसलाई पारौँ अनि फर्स्टलाई त प्राइज छ नि त मलाई मैले जिते हस् थ्याङ्क यु सुजनले चाहिँ सुजन चाहिँ मैले उसले भनिरहेको छु कि निगुरो घाडीतिर जाऊ न निगुरो खोज्नु भनेको बनमारा घाडीतिर जान्छ ऊ चाहिँ तिमी चाहिँ अनि सुजनले हेर्नु न पहेँलो खालको छ भाउजूको चाहिँ कलिलो खालको मैले अझै ल्याउँथेँ होला कि ठ्याक्कै मेरो अगाडि एकजना दाई हुनुहुँदो रहेछ उहाँले टिप्ली टिप्ली जानुभएछ कि अनि ठ्याक्कै म पछाडि परेँ क्या अहिले चाहिँ साथीहरू यहाँनिर मैले मिसाइदिएँ भाउजूहरू चाहिँ सबै एकै ठाउँमा मिसाएँ भाउजूले भाउ सुजनले सो त भाउजूलाई नै जिताउनु खासमा चाहिँ दुईजना बराबरी नै भएको हो खासमा चाहिँ होइन तर सुजनले अब दिदीलाई माया गरेर सुजन भाउजूलाई नै जिताइदिनु जिताइदिनु भयो इसा चाहिँ लास्ट भयो है आएछ त यी कम्पिटिसनबाट पुरा उत्कृष्ट हुनको लागि यहाँ यत्रो आउनुभएको उहाँ महानुभावलाई देख्न सक्नुहुन्छ उहाँले चाहिँ अहिले कति बजे देखाऊ त कति होइन मोबाइल ल्याऊ त मोबाइल हाम्रो 2:41 स्टार्ट भएर 2 राम राम 2:51 समाप्त हुने अहिले चाहिँ उहाँलाई हामीले 3:11 आधी घन्टामा भेटेको छौँ आधी घन्टामा पनि उहाँले राम्रो पर्फर्मेन्स दिन सक्नु आधी घन्टामा पनि उहाँले राम्रो पर्फर्मेन्स दिनुभएको छैन तपाईँ सो त आउट भइसक्नु भएको छ लास्ट भइसक्यो भाउजू फर्स्ट भइसक्नु भयो किन भएन त सो त नाच्नेमा परिसकिस् सो त 10 मिनट भित्र टाइम भएपछि जो भेडा भयो भेडाको पिछे लाग्दा दुईजना सँगै ठाउँमा बोल्नु भयो सँगै भएपछि त अब मैले त चान्सै हुँदैन त्यहाँ गर्ने अनि बरु सो त रङ भइसकिस् क्या तँलाई सबैभन्दा ठुलो कुरा भनेको समय हो जे सुकै भन्नु जे सुकै कुरामा पनि सबैभन्दा ठुलो कुरा भनेको समय हो समयमा बुढा आएन भने त बुढी त पहिला गइदिन्छ होइन यो नाते निगुरोको हो दस मिनटको टाइम थियो उहाँ चाहिँ सो त आउट भइसक्नु भएको छ जे सुकै कुरामा पनि सबैभन्दा ठुलो कुरा भनेको टाइम हो जे सुकै कुरा पनि बुझिस् नि टाइम अफ भइसक्यो त सो त आउट भइसकेको छ ल नत्र भने हाम्रो युट्युब फ्यामिलीहरूले भनिदिनुहोस् यस कुरामा हाम्रो यहाँ झगडा परे जस्तो भयो यहाँनिर सम्झाइदिनु होला इसालाई होइन इसा कि इसाले भनेको कुरा सही हो कि हामीले भनेको कुरा सही हो हामीले इसालाई मन पराउने उहाँ एकजनाले चाहिँ कमेन्ट नगर्नु है उहाँले त यो सो त इसाले जितो भन्नु कोही गलत कोही रङ
होइन सबैजनाले यहाँ हेर्ने दर्शकहरूले भनिसक्नु भयो कि ईसा त नराम्रै लाग्छ बुझ कि लाग्दै त्यो मान्छे त खत्तम रहेछ भनिसक्नु भयो छु खै के भयो रे भाउजू मलाई थाहा पनि थिएन यहाँ हेर्नु एलर्जी यता आयो यता आयो म त मरे एउटाले चाहिँ खानुकै धुनुहुन्छ हो पुग्छ पुरा नाच्ने त अब चाहिँ जङ्गलमा पिकनिक हुँदैछ कति भयो मम्मीको मेरो हजुर आज अब सब बजार लाग्छ बेच्न जानुपर्छ मम्मी यति भन्दा अलिक धेरै छ हाम्रो चाहिँ हाम्रो यत्रो छ तपाईँको भिजेको चाहिँ हाम्रो पुरा खाँदैको छ साथीहरू होइन काम गर्दा गर्दा गरौँ होइन अनि त्यसपछि टक्क सबैजना बसेर यसरी बसेर होइन यसरी जङ्गलमा खाएको यस्तो मिठो हुन्छ अनि यहाँ यो चाहिँ के उ गरेको त मच्छर धपाएको है अनि काँक्रा काट्दैछु म जसको मन सोझो हुन्छ त्यसले चाहिँ काँक्रा सिधा काट्छ अरे हेरौँ है त मेरो मन कतिको सोझो रहेछ तिम्रो मन त सुरुमै बाङ्गो रहेछ मान्छे उसको मन पुरै बाङ्गो छ यो कुरा रद्द भयो साथी थिएन थिएन तिमी मान्छे मा बाङ्गो छौ तिमी पनि जिद्दी नगर तिमी पनि एजुकेटेड पर्सन भनेको त होइन रहेछौ साथीहरू जिब्रोले मुतो होला हजुरहरूलाई सरी है सरी सरी आमामामा जाँड छुटो आज जाँड जाँड ल्याउनु पर्थ्यो हतार भयो के नखानु र साम्पाङको मुख मिठाई साम्पाङको मुखमा पानी पो आयो सर्वा है यहाँ देख्न सक्नुहुन्छ हाम्रो चटपटे यो अनि यहाँनिर चाहिँ हाम्रो डल्ले खोर्सानी भाउजी हो कहाँदेखि आएको हरियो खोर्सानी हाम्रो पहाडबाट पहाड धनकुटा हो केराबारीदेखि आएको यो डल्ले खोर्सानी छ भाउजूको माइतादेखि आएको अनि त्यसमा चाहिँ हामीले काँक्रा मुल्दै खाने अनि यहाँ चाउचाउ छ अनि एकछिन यहाँ म देऊ तपाईँलाई यहाँ तपाईँलाई हामी यसरी खानुपर्ने हुन्छ खाइदिउँ है भाउ जाउँ न हामीलाई के के नलागोस् है आउनु भाउजू यहाँ भाइले भेट्नु खाएको ल साथी तपाईँ त निस्किनु भएन ल यो पहाडको खोर्सानी अनि काँक्रा चाहिँ खानु मन छ क्या प्लास्टर पिरो होला है भाउजू तिनवटा खाइदिन्छु है भन्छ
Picnic goes to where I said ever. Lois sat here, Ramsey and Sabayan, our angel or Rasum. Can you go there? Negro Ton. There were a yardic. How do you run for that? Fun, Tony. The Bible. Pina Sum, don't hold my banana to me, Tony. About you? I'm not sure if you're going to be able to do it. And this is best feeling, yeah. Look, Kursani, man. What's the kind of soup? Best combo. What are you going to get? June, never even. Sendilu.
सेन दिने अरे भाउजू सोच्नु हुँदैछ है पानीको फोकासँग जस्तो भयो नि हुन्छ अलिक यता आउँछु पानीको फोका जस्तै फुट्यो हाम्रो माया नचाहँदा नचाहँदै टुट्यो हाम्रो माया अलिकति तिम्रो गल्ती भयो अलिकति मेरो गल्ती भयो अलिकति नजर लाग्यो अब छिटै भोइस अफ नेपालमा मल पठाउँदैछु दुईजनालाई साथीहरू भोइस अफ नेपाल मैले पठाइहालौँ तर अहिले किड्सको चल्दैछ कि ठुलोको आउने बित्तिकै पठाउनु पर्छ पठाइहाल्ने भाउजूलाई हजुर साथीहरू हामी चाहिँ अब घरतर्फ जाँदैछौँ होइन जङ्गल आउँदाखेरि मलाई चाहिँ यस्तै रमाइलो लाग्छ क्या यस्तै हुन्छ होइन अनि सबैजनासँग आउँदाखेरि त मजा आउँछ क्या हामी पहिले पनि भाउजूहरू दिदीहरूसँग यसरी जान्थ्यौँ निगुरो टिप्नु रमाइलोको लागि नै जान्थ्यौँ होइन अनि टिपेर ल्याउँथ्यौँ यस्तै भुज के भन्छ चटपटेहरू बनाउने के खानेकुराहरू लाने जाँड साँड लाने मस खाने रमाइलो क्या त्यस्तै गर्थ्यौँ यसरी नै होइन अनि रमाइलो भयो आज चाहिँ हामीले कम्पिटिसन पनि गऱ्यौँ यो अनएक्सपेक्टेड कम्पिटिसन अनि त्यस पछाडि त्यसको च्यालेन्ज अनि पनिसमेन्टहरूदेखि लिएर रमाइलो भयो होइन अनि प्लस हामीले रमाइलो सँगसँगै हामीले भरपूर एकदमै अर्ग्यानिक हाम्रो हेल्थको लागि एकदमै राम्रो कुरा साग सब्जीहरू लगेर गयौँ जस्तै जिब्री साग अनि अर्को निगुरोहरू लगेर गयौँ यो निगुरो भन्ने कुरा चाहिँ एक मात्रै चिज होला जुन चिजमा चाहिँ हामीले के त एकदमै विषादी नभएको सब्जी होला क्या यो चाहिँ होइन एकदमै अर्ग्यानिक खानुको लागि एकदम राम्रो यसलाई चाहिँ हामीले भुटेर फ्राई गरेर खान पनि सकिन्छ अचार बनाएर पनि खान सकिन्छ धेरै तरिकाले बनाएर खान सकिन्छ अनि साथमा यी हामीले झाँगा पनि लगेर जाँदैछौँ सुजनले एउटा झाँगा बोक्नु भइरहेछ दाउरा पनि लोप लाग्यो सुजनलाई दुईजना गायकहरू अगाडि सुन्नु है गीत साथीहरू हामीले लिएको निगुरो चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले अनि यहाँ चाहिँ अझै मम्मीले टिप्नु भएको चाहिँ उता झोला उतै लगेर जानुभयो हामीले टिपेको चाहिँ यहाँनिर लिएर मैले फिजाइरहेको छु साथीहरू एक नाङ्लो अनि एक बोरा मलाई थाहा छ हाम्रो विदेशतिर बस्नुभएको हाम्रो नेपाली दाजुभाइ दिदी बहिनी मैले मान्नुपर्ने मान्नेजनहरूलाई यो निगुरो देखेर कस्तो खाउँ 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 लागिरह होला अङ्कल नभएको होइन अघि जाम नजाम अङ्कल भन्दा नजाने अलिकति थपाउ न त नि एक छाक त होस् कमसे कम लानुहोस् लानुहोस् 30 रुपियाँ उठा कम त दुःख गरेर टिपेको अङ्कल छैन रहेछ नि हो छैन नि यत्तिकै त्यो के अरे अहिले चाहिँ यस्तो हुन्छ क्या साथीहरू हामी त अब के अरे अब यति त हामी सबै खाइसक्दैनौँ हाम्रो चाहिँ अब गाउँघरमा अब चलन हुन्छ एक छाक यता दिने एक छाक यता दिने हुन्छ आइहाल्नुभयो यहाँ उदाहरणको लागि देख्न सक्नुहुन्छ आफ्नो भाग त आजको चाहिँ हाम्रो निगुरो टिप्ने प्रतियोगितामा चाहिँ उत्कृष्ट स्थान हासिल गरेर आइसक्नु भएको छ प्रथममा अहिले चाहिँ ईशालाई सोधेर एक्सेप्ट गर्छु कि गर्दैन भनेर यस विषयमा के विरोधी हुन्छ म त अब फुल एक्सेप्ट भइसक्यो मेरो गल्तीलाई स्वीकार गरेँ मेरो स्टुपिडिटी थियो मैले टिपे गरेँ तर गाइज मैले सबभन्दा धेर चाहिँ मैले टिपेको थिएँ होइन ख्याल राखिनुहोस्
सबै कुरामा यो निगुरो प्रतियोगितामा मात्र हैन स जिन्दगीको रफ्तारमा पनि हुन्छ नि समय भन्ने कुरा समयले धोका दिन्छ मलाई समयले जुनमा जुन मोडमा पनि मलाई समयले लाइक वाइज आज पनि मलाई समयले धोका दियो समयले धोका दिएको हैन तर दिमागले धोका दिएको अनि यहाँनिर आज चाहिँ हामीले भाउजूलाई मैले फर्स्ट हुनेलाई चाहिँ म के गर्छु त एउटा उहाँलाई हौसला दिन्छु भनेको थिएँ अनि उहाँलाई मनपर्ने भनेको चाहिँ बदामजू ताली म उहाँलाई हस्तान्तरण गर्छु अनि खाने बेला पनि सबैजना खाने म त दिने मान्छे यता यता दिनु यता यता हारो हारो सुधालाई दियो भने त सकाउँछ त कान्छीलाई पहिले खाएर भाउ खोजेको भनिहाल्नु खान्छु ल